You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 205 जनामा कोरोना संक्रमण पुष्टि। नीति र कानुनको निर्माण र कार्यान्वयनका लागि ध्यानाकर्षण। राप्रपाको अध्यक्षमा राजेन्द्र लेङदेन विजयी। अब समाचार विस्तारमा। नेपालमा आइतबार थप 205 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 7995 पीसीआर परीक्षणका क्रममा 200 र 2795 एन्टिजेन परीक्षणका क्रममा 5 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,18,184 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,541 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 436 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,04,544 जना निको भएका छन्। हाल नेपालमा 6,507 जना सक्रिय संक्रमित आइसोलेसन र 97 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले समाजमा कायमै रहेको लैङ्गिक विभेदलाई अन्त्य गर्न आवश्यक नीति र कानुनको निर्माण गर्दै प्रभावकारी कार्यान्वयनका लागि सम्बद्ध निकायको ध्यानाकर्षण गराउनु भएको छ। महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत सामुदायिक वन उपभोक्ता महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा राष्ट्रपति भण्डारीले छाउपडी, बोक्सी, दाइजो जस्ता कुप्रथालाई निर्मूल पार्न नसकेको भन्दै विभेदलाई अन्त्य गर्न नीति र कानुनको निर्माण र कार्यान्वयनका लागि ध्यानाकर्षण गराउनु भएको हो। उहाँले हालका कानुन र नीतिहरूको समुदाय स्तरमा छलफल गरेर सुधार गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले समाजबाट लैङ्गिक हिंसा अन्त्य गर्ने पुरुष र महिला दुवैको सक्रियता आवश्यक पर्ने उल्लेख गर्नुभयो। वन व्यवस्थापकका माध्यमबाट जनताको जीविकोपार्जनका साथै मुलुकको आर्थिक विकासका लागि पनि भूमिका निर्वाह गर्न उहाँले सामुदायिक वन उपभोक्ता महासंघलाई आग्रह गर्नुभयो। वनमा आश्रित विपन्न जनता, ग्रामीण महिला, आदिवासी एवं सीमान्तकृत समुदायलाई सशक्तिकरण गर्न यस महासंघले खेल्दै आएको भूमिका प्रशंसनीय छ। नेपालमा अवलम्बन गरिएको सामुदायिक वन व्यवस्थापनको विधिलाई विश्वमै सफल उदाहरणीय मानिनुको एउटा प्रमुख कारण पनि यो हो भन्ने मलाई लाग्दछ। वन व्यवस्थापनका माध्यमबाट जनताको जीविकोपार्जनमा सुधारका साथै वातावरण र जैविक विविधताको संरक्षण, जलवायु अनुकूलन र न्यूनीकरण, सामुदायिक विकास तथा आर्थिक समृद्धिका लागि महत्त्वपूर्ण योगदान पुग्न सक्दछ। वन उपभोक्ता महासंघका क्रियाकलाप तथा अभियानहरूले प्रकृतिलाई बिगारेर होइन, सिँगारेर मुलुकको विकास गर्नुपर्छ भन्ने भावना नीति निर्माणका सबै तहमा गहिरोसँग स्थापित गर्न पनि सहयोग पुग्नेछ। ढुङ्गालाई माटोको र माटोलाई ढुङ्गाको भर हुन्छ भनिए जस्तै मानव र प्रकृति एक अर्कासँग अभिन्न रूपले जोडिएका हुन्छन्। त्यसैले हाम्रो अस्तित्व पर्यावरण सन्तुलनसँग गाँसिएको छ। यसलाई गहिरोसँग आत्मसात गर्दै जलवायु परिवर्तनले ल्याउने चुनौतीहरूको सामना गर्न समुदाय स्तरदेखि नै गरिने प्रयासमा सामुदायिक वन उपभोक्ता महासंघ जस्ता सङ्गठनहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। समाजमा शिक्षा र चेतना विस्तार हुँदै जाँदा महिलाको सामाजिक आर्थिक अवस्था क्रमशः सुधारोन्मुख भए तापनि लैङ्गिक हिंसा विभिन्न रूपले अस्तित्वमा रहिरहनु चिन्ताको विषय हो। एकातिर छाउपडी, बोक्सी, तिलक, दाइजो जस्ता कुप्रथाहरू हामीले पूर्ण रूपमा
निर्मूल गर्न अझै सङ्घर्ष गरिरहनु परेको छ भने अर्कातर्फ कार्यस्थल तथा सार्वजनिक क्षेत्रमा हुने दुर्व्यवहार एवं प्रविधिका माध्यमबाट महिला विरुद्ध हुने हिंसा तथा शोषणका नयाँ रूपहरू प्रकट भइरहेका छन्। यसका साथै महिलाहरू बालविवाह, बहुविवाह, एसिड आक्रमण र बलात्कार जस्ता जघन्य अपराधबाट पीडित बन्नु परिरहेको अवस्था पनि विद्यमान छ। यी विकृतिको अन्त्य गर्न नीति र कानुनको निर्माण एवं तिनको प्रभावकारी कार्यान्वयन आवश्यक रहेको तर्फ म सम्बद्ध सबै निकायको ध्यानाकर्षण गर्न चाहन्छु। एउटा जोड दिनुपर्ने विषय के छ भने समाजबाट लैङ्गिक हिंसा उन्मूलन गर्न पुरुष र महिला दुवैको उत्तिकै सक्रियता आवश्यक पर्दछ। यस मान्यतालाई सबै क्षेत्रबाट गहिरोसँग आत्मसात गर्दै र गराउँदै अगाडि बढ्न सक्दा नै हामी सभ्य समाज निर्माण गर्ने महायात्राको गन्तव्यमा पुग्न सक्दछौँ। कार्यक्रममा सामुदायिक वन उपभोक्ता महासङ्घका अधिकारीले सामुदायिक वन उपभोक्ता समितिमा कम्तीमा पनि 50% महिलाको अनिवार्य उपस्थितिको व्यवस्था गरिएको जानकारी गराएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा राजेन्द्र लिङदेन विजयी हुनुभएको छ। कमल थापालाई 200 मत अन्तरले हराउँदै लिङदेन राप्रपाको अध्यक्षमा विजयी हुनुभएको हो। निर्वाचन समितिका अनुसार लिङदेन 1817 मत पाएर अध्यक्षमा विजयी हुँदा कमल थापाले 1617 मत पाउनु भएको छ। राप्रपाका नवनिर्वाचित अध्यक्ष लिङदेनले नेपालको राजनीतिमा आफ्नो जितले महत्त्व राख्ने बताउनुभयो। मत परिणाम सार्वजनिक भएपछि नेता कार्यकर्तालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले आन्तरिक प्रतिस्पर्धालाई सामान्य रूपमा लिए पनि नेपाली राजनीतिमा रूपान्तरणका लागि आफ्नो जितले महत्त्व राख्ने बताउनु भएको हो। नेपाली राजनीतिमा रूपान्तरणको कुरा निरन्तर रूपमा उठिराख्ने तर कुनै राजनैतिक पार्टीका नयाँ पुस्ताले आँट नगर्ने र अनन्त घुमाई फिराई पुरानै नेतृत्वलाई स्थापित गर्ने परम्परालाई राप्रपाले तोडेको बताउनुभयो। उहाँले राप्रपाले आफ्नो पार्टीभित्र मात्र नेतृत्व नयाँ पुस्तालाई पुस्तान्तरण नगरी नेपाली राजनीतिमा अन्य पार्टीका नयाँ पुस्तालाई समेत नेतृत्व दाबी गर्न प्रोत्साहित र दबाव सिर्जना गर्ने काम गरेको दाबी गर्नुभयो। उहाँले अब राप्रपामा अग्रजहरूको समेत साथ, विश्वास र सहयोग लिएर नयाँ पुस्तालाई समेत समायोजन गरेर अघि बढ्ने बताउनुभयो। राज संस्था र हिन्दू राष्ट्रको पक्षधर मात्र नभई नेपालको समृद्ध र समुन्नति चाहिने सबैलाई समेटेर अघि बढ्ने प्रतिबद्धता जनाउनु भयो। एउटा स्वाभाविक रूपको अब यो हाम्रो खास गरी पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा थियो र यो स्वाभाविक थियो र यसलाई आन्तरिक प्रतिस्पर्धामा सामान्य रूपमा लिए पनि नेपालको राजनीतिमा यो जितले विशेष महत्त्व राख्छ। किनभने हामीले आफ्नो उम्मेदवारी प्रस्तुत गर्दाखेरि नै नेपालको राजनीतिमा एउटा पुस्तान्तरणको कुरा चाहिँ निरन्तर रूपमा उठिराख्ने तर कुनै पनि राजनीतिक पार्टीका अन्य नयाँ पुस्ताले अथवा युवा पुस्ताले आँट नगर्ने र अन्तत्वगतमा घुमेर फेरि चाहिँ पुरानै नेतृत्वलाई घुमाइ फिराइ स्थापित गर्ने जुन परम्परा थियो त्यसलाई तोड्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले योचोटि आफ्नो पार्टीभित्र मात्रै पुस्तान्तरण गरेको छैन, नेतृत्व नयाँ पुस्तामा लगेको छैन कि उनले नेपालको राजनीतिमै अन्य पार्टीका युवा पुस्ताहरूलाई समेत नयाँ पुस्तालाई समेत नेतृत्व दाबी गर्नको लागि प्रोत्साहित गरेको छ र त्यो दबावको चाहिँ सिर्जना गर्ने काम गरेको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा हाम्रा अग्रजहरूको समेत साथ, विश्वास, सहयोग लिएर नयाँ पुस्तालाई समेत समायोजन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आगामी दिनमा एउटा सशक्त क्रियाशील पार्टीको रूपमा राज संस्था, हिन्दू राष्ट्र पक्षधर मात्रै होइन नेपालको समृद्धि, समुन्नति चाहने सबै देशभक्त नागरिकहरूलाई समेटेर नेपालको राष्ट्रिय राजनीतिको केन्द्रको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले विकसित गरेर लैजान्छौँ। नवनिर्वाचित अध्यक्ष लिङदेनले समूहबाट महामन्त्रीमा विजयी हुनुभएका हवल शमशेर राणाले राप्रपाको कार्यकर्ताले नयाँ सुरुवात गर्ने प्रयास गरेको बताउनुभयो। यसअघि राप्रपाको राम्रा एजेन्डा भए पनि अघि बढ्न नसकेकाले अब देशलाई अघि बढाउन सबैसँग हातेमालो गरेर अघि बढ्ने राणाले बताउनुभयो। यो जितलाई एउटा नयाँ सुरुवात राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले
गर्ने प्रयास गरे र यो सुरुवातको लागि यो नयाँ बिगिनिङ हो देशको लागि पनि र हाम्रो पार्टीको लागि पनि धेरै वर्ष सदियौँबाट हामी दशकौँबाट हामी यो पार्टी को कार्यकर्ता दुखी थिए पार्टीको यति राम्रो एजेन्डा हुँदा पनि हामी अगाडि बढ्न सकिराखेको थिएनौँ यो सबै कुरालाई समेटेर अब राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ म सबै कार्यकर्ता नेताहरूलाई म यही यो तपाईको टिभी मार्फत सबैलाई म धन्यवाद भन्न चाहन्छु र यो देशलाई बनाउने क्रममा सबै हातेमालो गरेर अगाडि बढौँ धन्यवाद। लिङदेनको समूहबाट राणा महामन्त्रीमा विजय हुनुभएको हो। त्यस्तै राप्रपाको अध्यक्षमा कमल थापा पराजित भए पनि पदाधिकारीमा थापा समूहको वर्चस्व देखिएको छ। उहाँको प्यानलबाट उपाध्यक्षमा बुद्धिमान तामाङ, ध्रुव बहादुर प्रधान र महिला उपाध्यक्षमा रोशनी कार्की विजय हुनुभएको छ। त्यस्तै महिला महामन्त्रीमा थापा समूहबाट कुन्ती शाही र थापा प्यानलका भुवन पाठक पनि महामन्त्रीमा निर्वाचित हुनुभएको छ। लिङदेन समूहबाट महिला महामन्त्रीमा उम्मेदवारी दिनुभएकी अभिनेत्री रेखा थापा भने पराजित हुनुभएको छ। उपाध्यक्षमा विक्रम पाण्डे निर्वाचित हुनुभएको छ। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनका पदाधिकारीहरू र कानून व्यवसायीहरूले आइतबार पनि सर्वोच्चमा धरना दिएका छन्। कालो ब्यानरमा कानून व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा आइतबार पनि विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने, बिचौलियालाई कारबाही गर्नुपर्ने लगायतमा माग राखेका थिए। हडताल गर्ने न्यायाधीशहरू र बारको आन्दोलनका अगुवाई गरेका अधिवक्ताहरू नै इजलासमा फर्किएपछि बारको आन्दोलन कमजोर देखिएको छ। बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले आफूहरूको आन्दोलन 11 देखि 12 बजेसम्म भएकाले सो अवधिमा इजलास नराख्न आग्रह गर्नुभयो। कोलेन्द्र शमशेर जबरा न्यायपालिकाको लागि चाहिँदैन बहिष्कार। हामीले यो नाराका साथ आजको 11 बजेदेखि 12 बजेको कार्यक्रम हामीले भोलि 11 बजेदेखि 12 बजेसम्मको कार्यक्रमको लागि सहभागी हुन अनुरोध गर्दछौँ। सर्वोच्च अदालतका मान्य न्यायाधीश लगायतका न्याय प्रशासनसँग सम्बन्धित सरकारवालाहरूसँग हामी अनुरोध गर्दछौँ हाम्रो कार्यक्रममा डिस्टर्ब हुने किसिमबाट अथवा न्यायपालिकामा प्रधान न्यायाधीश कोलेन्द्र शमशेर जबरालाई न्याय सम्पादनमा अथवा न्याय प्रशासनमा सहभागी गराउने काम गर्यो भने त्यो अवस्थामा नेपाल बार एसोसिएसन चुप लाएर बस्ने छैन। यो कुरा म खबरदारी गर्दै उपत्यकाभित्रका उच्च अदालत, विशेष अदालत र जिल्ला अदालतहरूमा हामीले सुन्यौँ आज 11 बजे पछाडि पनि बेन्च बस्न लागेको भन्ने कुराहरू सुनियो। खबरदार त्यस किसिमको काम नगरियोस्। हामीले 1 घण्टा मात्रै तपाईहरूको सहयोग, तपाईहरूको न्यायपालिकाको मर्यादा कायम राख्नको लागि, न्यायपालिकाको गरिमा कायम राख्नको लागि, इमान्दार न्यायाधीशहरूको शिर उच्च राख्नको लागि, इमान्दार कर्मचारी प्रशासनलाई यो अवस्थाबाट माथि उठाउनको लागि, हामी कानुन व्यवसायहरूको शिर उच्च राख्नको लागि हामीले यो आवाज उठाइराखेका छौँ। यो बेहोरा जनताको बीचमा सम्प्रेषण गरिदिनु हुन विनम्र गर्दै आज कार्यक्रम यही विषय। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै कानुन व्यवसायीहरूले गत कार्तिक 14 गतेदेखि निरन्तर रूपमा प्रदर्शन गर्दै आइरहेका छन्। नेकपा एमालेका नवनिर्वाचित सचिव रघुवीर महासेठले वर्तमान सरकार कुनै पनि क्षेत्रमा सफल हुन नसकेको टिप्पणी गर्नुभएको छ। आइतबार रिपोर्ट्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा नेता महासेठले सरकार असफल भएको भन्दै अहिले ताजा जनादेशको आवश्यकता रहेको बताउनुभयो। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीबाट यही मङ्सिर 28 गतेको लागि संसद अधिवेशन आह्वान भएको उल्लेख गर्दै उक्त दिन आफूहरूले कारबाही गरिसकेका सांसदहरूको उपस्थिति रह्यो भने पार्टीले सदन चल्न नदिने चेतावनी दिनुभयो। महासेठले नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागेर गरेको आन्दोलन गलत भएको भन्दै तत्काल फिर्ता लिन माग गर्नुभयो। अहिले देशमा न्याय सेवा पनि प्रभावित भएको र यसको कारण वर्तमान सरकार नै भएको पनि उहाँले बताउनुभयो। यो सरकार अहिलेसम्म कुनै पनि क्षेत्रमा कुनै पनि उपलब्धि प्राप्त गर्न सकेको छैन। चाहे त्यो विकासको क्षेत्र होस् अर्थात् बजेट गर्ने खर्च गर्ने दिशामा होस्, चाहे स्वास्थ्य सेक्टरमा होस्, चाहे निर्माणको सेक्टरमा होस्, कुनै पनि चाहे विदेशी नीतिको सवालमा होस्, कुनै पनि क्षेत्रमा यो वर्तमान सरकार अगाडि बढ्न सकेको छैन। एउटा असफल सरकारको रूपमा नेपाली जनताको बीचमा स्थापित भएको छ र यो सरकारबाट केही हुन्न, यो सरकारले केही गर्न सक्दैन। त्यो नेपाली जनताले
बुझेको पनि छ र हामी नेकपा एमाले अब नयाँ जनादेश कि जब यो सरकारले यो अपवित्र गठबन्धनको सरकारले केही गर्न नसकेपछि देशलाई बन्दकी बनाएर राख्नु भएन, अर्थात् बन्धक बनाएर राख्नु भएन र अब नयाँ निर्वाचन तर्फ जानु पर्यो। त्यो माग हामीले पनि गरिसकेका छौँ। सक्दो छिटो देशको हितमा, जनताको हितमा अब नयाँ निर्वाचनको अर्को विकल्प छैन। नेकपा एमाले जहिले पनि जनताको बिचमा जान तयार थियो, छ र रहनेछ। हाम्रा सधैँ अध्यक्ष कमरेड टिपी शर्मा ओलीज्यूले पटक पटक पहिला पनि सत्तामा हुँदाखेरि पनि भन्नुभएको थियो कि अब नयाँ निर्वाचनको विकल्प छैन र अहिले गठबन्धन भित्रबाट पनि कुरा आउन थालिसकेका छ कि अब छिटोभन्दा छिटो चुनावमा छौँ। त्यसैले अब नेपालमा चुनावको विकल्प छैन। जहाँसम्म अहिले सबभन्दा समस्या स्वास्थ्य सेक्टरमा कि निवर्तमान सरकारले को पालामा जति भ्याक्सिनहरू व्यवस्थापन भएको थियो त्यो बाहेक यो सरकारले केही पनि गर्न सकेको छैन। अहिले हेर्नुहोस् कहाँ कुन जिल्लामा कहाँ कुनै पनि प्रकारको खोप यो सरकारले व्यवस्थापन गरेको छ र त्यसैले यो सरकार अब जानु पर्यो। कहाँ जानु पर्यो? सबभन्दा बाहिर जानु पर्यो। अब बाहिर जानलाई त कि त अविश्वासको प्रस्ताव लगाएर हटाउनु पर्यो कि नयाँ निर्वाचनमा जानु पर्यो। हामी अविश्वासको प्रस्ताव लगाउने पक्षमा किन छैन भनेदेखि अहिले कि हामी चाहन्छौँ यो सरकार जुन उद्देश्यले बनेको थियो त्यसको वास्तविकता नेपाली जनताले बुझोस्। अब तपाईहरुलाई थाहा छ सम्माननीय राष्ट्रपतिज्यूबाट संसद अधिवेशनको घोषणा भइसकेको छ। 28 गतेदेखि अब संसदको अधिवेशन सुरु हुन गइरहेको छ। अब हेरौं यो संसदको अधिवेशन पिरियडमा वर्तमान सरकारको कस्तो क्रियाकलाप हुन्छ। जहाँसम्म हाम्रो सवाल छ, नेकपा एमालेको सवाल छ, हामी नेकपा एमालेले कारबाही गरेका व्यक्तिहरूलाई फेरि पनि प्रवेश दियो भनेदेखि हामी संसद अवरोध चाहिँ हिजो जस्तै फेरि पनि गर्छौं। अहिले देशको न्याय सेवा पनि प्रभावित भएको छ। हेर्नुस् वर्तमान सरकारको कारणले गर्दा परमादेशको कारणले यो सरकार बनेको सबैलाई थाहा छ। अब अपवित्र गठबन्धनले कसरी न्याय प्रणालीलाई पनि प्रयोग गर्यो त्यो हामीले भनेका छैनौं। अहिले नेकपा माओवादीका केन्द्रका अध्यक्षज्यूहरूबाट पनि केही कुराहरू आइरहेछ। हाम्रा माननीय न्यायाधीशहरूज्यूबाट पनि केही कुराहरू आइरहेको छ र अब सारा नेपालीले बुझिसकेका छ कि षड्यन्त्र गरेरै केपी ओलीको सरकारलाई चाहिँ हटाएको कुरा त अब जनताले त बुझिसकेको छ। त्यसैले म अघि पनि भने कुनै पनि सेक्टरमा यो सरकार स्थापित हुन सकेन। महासेठले एमालेको 10औं राष्ट्रिय महाधिवेशन सफल रूपमा सम्पन्न गरेको र यो ऐतिहासिक भएको बताउनुभयो। काठमाडौँको रातो पुल नजिकै धोबी खोलामा एक पुरुषको शव फेला परेको छ। आइतबार दिउँसो धोबी खोलामा शव देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। खोलामा घोप्टो परेको अवस्थामा शव फेला परेको हो। प्रहरीले शवलाई खोलाबाट बाहिर निकालेको छ भने पहिचान खुल्न बाँकी रहेको छ। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
काठमाडौँ माउन्टेन फिल्म फेस्टिभलको 19औं संस्करण मङ्सिर 23 देखि 27 सम्म हुने भएको छ। फेस्टिभलमा वृत्तचित्र, आँखयान, प्रयोगात्मक लघु फिल्म र एनिमेसन सम्बन्धी 28 देशका 60 फिल्म देखाइने आयोजक हिमाल एसोसिएसनले जनाएको छ। अमेरिकी फिल्मकर्मी काइल रोडिकद्वारा निर्देशित फिल्म ड्रिम माउन्टेन प्रदर्शन गर्दै किम्फको उद्घाटन गरिने एसोसिएसनले जानकारी दिएको छ। किम्फको निर्णायकमा पर्वतारोही मारियो कासेला, स्विजरल्यान्डकी पत्रकार तथा फिल्म निर्माता क्यारोलिन फिङ्क र रङकर्मी अनुप बराल रहेका छन्। अन्तर्राष्ट्रिय प्रतियोगितातर्फ 40 फिल्म उत्कृष्ट 3 र नेपाल पानोरोमा उत्कृष्ट वृत्तचित्र र फिक्सन फिल्म छनौट गर्नेछन्। अन्तर्राष्ट्रिय प्रतियोगितातर्फको विजेताले 2 लाख, दोस्रोले 1,50,000 र तेस्रो फिल्मले 1 लाख पुरस्कार पाउनेछन्। पानोरोमा उत्कृष्ट वृत्तचित्रका लागि 75,000 र उत्कृष्ट आख्यानका लागि 1 लाख प्रदान गरिनेछ। उत्कृष्ट माउन्टेन फिल्म अवार्ड विजेताले भने $1,000 जित्नेछन्। ब्रेकिङ कोड रेड, डिग्निटी विदाउट डेन्जर भनेर बेसिकली हाम्रो नेपालमा मेन्स्ट्रुअल प्र्याक्टिसेस अथवा महिनावारी वरिपरिको प्र्याक्टिसहरू के छ हैन, 4-5 फिल्म, फिक्सन नन फिक्सन बोथ, त्यो फिल्महरू देखाउँदैछौँ फिल्म डेभलपमेन्ट बोर्डमा र त्यस लगतै त्यसको वरिपरि एउटा डिस्कसन प्यानल गर्दैछौँ। अनि त्यो एउटा दुईटा फिल्महरू त्यसमा चाहिँ हाम्रो पश्चिमको महिलाहरू सो बेसिकली एउटा पार्टिसिपेटरी फिल्म मेकिङ प्रोसेसबाट बनेको फिल्महरू, उहाँहरूले आफ्नै बारे आफ्नै एक्सपिरियन्स बारे बनाएको फिल्महरू पनि त्यो सेलेक्सनमा पर्छ। सो त्यो पनि फ्री एन्ट्री हो होइन। सो हामीले त्यसको लागि पनि तपाईँहरूलाई होइन इन्भाइट गरेका छौँ र त्यसको बारे अलिकति प्रचार पनि गरिदिनु होला होइन, इन्ट्रेस्ट भएको मान्छेहरू हेरेर आउनुहुन्छ। अनि त्यसपछि हाम्रो एउटा बुक रिलिज छ, बिल्डिङ ब्रिजेस टु द थर्ड वर्ल्ड भनेर, जो स्विस जियोलोजिस्ट टोनी ह्यागन हुनुहुन्थ्यो, उहाँको त्यो एकदमै प्रख्यात बुक र एकदम एडुकेसन उसको लागि पनि एकदमै काम लाग्ने किताब होइन, त्यसको चाहिँ नेपाली ट्रान्सलेसन मेरो खोज यात्रा, त्यसको एउटा रिलिज हुँदैछ। र हाम्रो 13th लास्ट डे किमको अन्तिम दिनमा चाहिँ एउटा स्पेसल स्क्रिनिङ सस्टेनेबल समिट्स क्लाइमेट सोल्युसन्स भनेर जुन COP26 मा रिलिज गरेको नेपालबाट नेपाली फिल्म मेकरहरूले बनाएको फिल्म त्यो देखाउँदैछ मेरो स्पेसल स्क्रिनिङ। सुन चाँदीको मूल्यमा वृद्धि भएको छ। सुन तोलामा 700 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापला सुन प्रति तोला 92,000 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै तेजाबी सुन प्रति तोला 91,500 रुपियाँमा किनबेच हुँदैछ। चाँदीको भाउ पनि वृद्धि भएको छ। यस दिन चाँदी तोलामा 10 रुपियाँले बढेर प्रति तोला 1,200 रुपियाँ पुगेको हो। साताको पहिलो कारोबार दिन नेप्से करिब 3% घटेको छ। यस दिन नेप्से परिसूचक 2.80% अर्थात् 72.30 अङ्क घटेर 2513.88 बिन्दुमा झरेको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 2.9%, फ्लोट इन्डेक्स 3.15% र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.73% घटेको छ। यस दिन 226 कम्पनीको 60,088 पटकको कारोबारमा 4,09,07,65,000 रुपियाँ बराबरको 89,20,000 किता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 205 जनामा कोरोना संक्रमण पुष्टि। नीति र कानुनको निर्माण र कार्यान्वयनका लागि ध्यानाकर्षण। राप्रपाको अध्यक्षमा राजेन्द्र लेङदेन विजयी। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.